नमस्कार, म कृष्ण दहाल। आज म सीमन्त लामिछानेले लेख्नु भएको आकाशहरू भन्ने कविता पढ्दैछु। हामी सबैलाई ढाकेको एउटा असीमित आकाश छ, जहाँ बादलका टुक्राहरू मन फुकाएर घुम्छन्, अनि रातमा तारा चम्किन्छन्, चराहरू टुल्छन्। यसको कुरा गरी साध्य छैन, तर कसैले ख्याल गरे कि गरेनन् कुन्नी, यही आकाशको तल दौडिरहेको सयौं पाइलाहरू छन्, र तिनको पनि आफ्नै एक्लो आकाश छ, जो यो अभिचिन्न आकाश भन्दा भिन्न लाग्छ। नितान्त एक्लो लाग्छ त्यो आकाश, त्यो आकाशमा के छन् अन्दाज मात्र गर्न सकिन्छ। दोस्रो कोहीले देख्दैनन् त्यो आकाशको रूपहरू, मात्र त्यही आँखाले देख्छन् जसका लागि ती बनेका हुन्छन्। त्यो आकाशको सौन्दर्य चाख्न मात्र त्यही आँखाले मात्र पाउँछन्। त्यो आकाशको चट्याङमा तर्सिन मात्र त्यही पाइलाले पाउँछन्। जतिसुकै नजिकिएर हिँड, जतिसुकै टाँसिन खोज, यो ठूलो आकाश मुन्तिरको त्यो सानो आकाश देख्न साह्रो गाह्रो हुन्छ। यी साना साना आकाश हेर्ने प्रयासहरू ठूलो आकाश जस्तै असीमित छन्, तर यो सानो आकाश देखिएको छैन कहिले। कहिले पनि दोस्रो कोहीलाई आफ्नो दर्शन नदिई यी साना साना आकाशहरू विलीन हुने गरेको छन्, अनि यी सयौं पाइलाहरू यही ठूलो आकाश हेरेर चित्त बुझाउने गरेका छन्।